रूसी सेनामा भर्ती भएका नेपालीको विषयमा सूचना तथा क्षतिपूर्ति दिने समझदारी बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराए। जानकारी। भारतले ईपीजी प्रतिवेदन बुझ्न नमाने नेपालले आफै निर्णय लिनुपर्ने अवस्था आउन सक्ने। मिटर ब्याज पीड़ितको समस्या समाधान अदालती प्रक्रियाबाट गर्नुपर्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्न एमालेका अध्यक्ष ओली बने। तगारो। माधव लक्षित ओलीको टिप्पणी। माधव नेपाल प्रधानमन्त्री बन्छु भन्दै हिँड्ने कुरा हास्यास्पद। राष्ट्रिय मान्यता नपाएको दलको मान्छे कुन बाटोबाट प्रधानमन्त्री बन्न पाउँछ र भन्दै माधव नेपाललाई लक्षित गर्दै एमालेका अध्यक्ष ओलीको प्रश्न। गठबन्धन खरानीको डल्लो हो, सुकाए पनि फुट्छ भिजाए पनि फुट्छ भन्दै ओलीको टिप्पणी। वैद्य बाबुरामले छोडेपछि एकलौटी राज गरेका प्रचण्डलाई जनार्दन शर्माको चुनौती। प्रचण्डका भाइ र बुहारीलाई जिम्मेवारी दिएर अरूलाई पार्टीमा स्थान छैन भन्ने खालको सन्देश दिएको जनार्दन शर्माको टिप्पणी। राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने माओवादीको निर्णय। संसद भवन प्रवेश गर्ने मिटर ब्याज लघुवित्त पीड़ितलाई बिना शर्त रिहाई गर्नको लागि गृहमन्त्री नारायण काजी श्रेष्ठसँग एमालेको माग। मिटर ब्याज पीड़ित र सरकार बीचको वार्ता तेस्रो दिन पनि निष्कर्ष विहीन बन्यो। निषेधित क्षेत्र पस्न खोजेका महतो सहितका प्रदर्शनकारीहरूसँग प्रहरीको घम्सा घम्सी। राजेन्द्र महतोको आन्दोलनमा साथ दिन पुगेका जसपाका नेता सड़कमै बेहोस बने। माइती घरमा घाइते भएका महतोको ट्रमा सेन्टरमा उपचार गरिँदै राप्रपाले चैत 16 गते काठमाडौँ केन्द्रित जनसंघर्ष गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले टर्चर दिएको भन्दै महिला कर्मचारीको लाग्यो गम्भीर आरोप। 6 बुँदे माग राख्दै डाक्टर गोविन्द केसीले दिए सत्याग्रहको चेतावनी। पर्यटन मन्त्री सुदन किरातीमाथि धरानका मेयर हर्क साम्पाङको तारन्तार प्रहार फर्काउन थाल्यो सचिवालयले पनि जवाफ। सुदन किरातीलाई गाली गर्दै मेयर हर्क साम्पाङको दर्जनौ स्टाटस। 2 जना युवकको प्रहरीको गोलीबाट ज्यान गएको बालकुमारी घटना प्रतिवेदन सार्वजनिक नहुँदै तत्कालीन सिडिओ पण्डितले गृहमै पाए महत्वपूर्ण जिम्मेवारी। स्थायी समितिको निर्णयमा खगराजको असहमति राजनैतिक आत्महत्याको दिशामा धकेलेको आरोप लाग्यो। स्थायी समितिको निर्णय मेरो राजनीति समाप्त पार्ने डिजाइन हो भन्दै खगराज भट्टको आपत्ति। व्यवस्थित शहर बनाउन प्रदेश र स्थानीय तहको पनि दायित्व भएको शहरी विकास मन्त्री सीता गुरुङको दाबी। अखिल क्रान्तिकारीका कार्यकर्ताले गाउँपालिकाको शिक्षा शाखा प्रमुखमाथि कालो मोसो दले। स्थानीयले पेट काटेर जम्मा गरेको पुँजी मासेर ऋण माफी गर्न सकिँदैन, बरु ब्याज दरमा सघाउन सकिन्छ। व्यवसायीहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न अर्थमन्त्री प्रकाश शरण महतको आग्रह। कलाकार म्याकुरीलाई कुटपिट गरेको आरोपमा आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबा परिन् पक्राउ। सिन्धुपाल्चोकमा पक्राउ परेकी शर्मिला वाइबालाई काठमाडौँ ल्याइयो। आर्की सामाजिक अभियन्ता तारा बरालको उजुरी परेपछि युट्युबर मनोज मानव कारागार चलान। नेवी संघ इतर पक्षले माग्यो दुजाङ शेर्पाको राजीनामा स्वार्थमा लिप्त भएको लाग्यो आरोप। पूर्व युवराज पारस शाहले चितवनमा पेस्तोल ताकेको भनिएको घटना। विद्यालयका बस चालकको बयान कलर समातेर पेस्तोल ताक्नु भयो, बच्चाहरू रुन थाले। घटनामा संलग्न व्यक्ति पूर्व युवराज पारस शाह नै भएको राज संस्था निकटको स्वीकारोक्ति, तर पेस्तोल नभएर लाइटर गन ताकेको दाबी। उपनिर्वाचन मतदाता नामावली प्रकाशन फागुन 28 गते गरिँदै सड़क पेटी खनेर अलपत्र छोड्नेलाई काठमाडौँ महानगरले तिरायो 1 लाख रुपैयाँ जरिमाना। फुटपाथ व्यवसायी र नगर प्रहरी बीच झडप। प्रहरी उपरीक्षक मनोज लामिछाने सहित 7 जना घाइते भएको जानकारी। दक्ष जनशक्ति नहुँदा अर्घखाँचीको छत्रदेवमा 1 वर्षदेखि रोकियो भिडियो एक्सरेको सेवा। कोशीमा गाँजा ओसार पसार बढ्यो माग, यता मात्रै 2000 किलो गाँजा बरामद। पूर्वी पहाड़ी जिल्लामा उत्पादन भएको गाँजा ल्याइएको खुलासा। बेनी नगरपालिकामा हुक्का निषेध गरियो। नेपाल आइडलको 5औं संस्करण फागुन 25 गतेदेखि प्रसारण हुँदै 152 जनाले प्रतिस्पर्धा गर्दै पोखरामा पर्यटक र यात्रुलाई हैरान बनाउने 9 जना परे पक्राउ। हुण्डीको 12 लाख रुपियाँ सहित 1 चिनिया नागरिक परे पक्राउ। माछा मार्न जाँदा बेपत्ता बनेका युवक खोज्न आज पोखराको सेती नदीको बाँध खोलिँदै बिजुलीको पोल ढलेर लाग्दा वडा सदस्य तितुङको ज्यान गयो। कोदालोको प्रहारबाट श्रीमतीको मृत्यु। श्रीमान परे पक्राउ। चितवनमा छात्रा मृत्यु प्रकरणमा प्रिन्सिपल सहित 3 जना परे पक्राउ। र फेरि पनि नेपालको
खराब प्रदर्शन रोमाञ्चक खेलमा नेदरल्यान्ड्स विरुद्ध नेपाल 2 रनले पराजित। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 17 गते बिहीबार, यसैसम्म 2024 फेब्रुअरी 29 तारिक। यसैगरी आज फागुन कृष्ण पञ्चमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झै आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। रुसी सेनामा भर्ती भएका र मृत्यु भएका नेपालीको विषयमा सूचना तथा क्षतिपूर्ति दिने समझदारी बनेको जानकारी दिएका पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रसंगबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती भएका नेपाली नागरिकको बारेमा विवरण उपलब्ध गराउने समझदारी बनेको जानकारी दिएका छन्। राष्ट्रिय सभाको सरोकार तथा समन्वय समितिमा सांसदहरूले सोधेको जवाब दिँदै उनले रुसी सरकारले सेनामा भर्ती भएका नेपाली नागरिकका विषयमा सूचना दिने समझदारी बनेको जानकारी दिएका छन्। दाहाल प्रचण्डले मृतक परिवारलाई क्षतिपूर्ति दिने विषयमा पनि समझदारी बनेको जानकारी दिएका छन्। हामीले रुसी सरकारलाई विभिन्न माध्यमबाट ध्यानाकर्षण गराएपछि उनीहरूले पनि सूचना दिने, राहत क्षतिपूर्ति दिने र तथ्याङ्क विवरण दिने समझदारी बनेको छ। बल्ल नेपाल सरकारको कमाण्डमा चीज आउन थालेको छ उनको भनाई रहेको छ। उनले नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भएको विषयमा सरकार बेखबर रहेको बताएका छन्। त्यहाँ कार्यरत नेपालीहरूको मृत्यु भएको खबरले मात्रै सरकार जानकार भएको दाहालको भनाई रहेको छ। उनले सन्धि सम्झौता नभएका देशको सेनामा भर्ना नहुन समेत आह्वान गरेका छन्। रुसी सेनामा भर्ना भएको कुरा नेपाल सरकारलाई थाहा थिएन। त्यहाँ युद्धको क्रममा नेपालीहरू मारिएपछि मात्रै सरकारलाई जानकारी भएको हो। त्यसप्रति सरकार गम्भीर रहेको छ। सरकार उक्त समस्या समाधान गर्नेतिर लागेको छ। हामीले सार्वजनिक रूपमै सन्धि सम्झौता भए बाहेक कहीँ पनि सेनामा भर्ती हुन दिने भनिएको छैन। त्यसमा जनता पनि जागरूक हुन जरुरी रहेको छ। यसैगरी माओवादीका अध्यक्ष समेत रहेका दाहाल प्रचण्डले मिटर ब्याज पीड़ितहरूको समस्या समाधान अदालती प्रक्रियाबाट गर्नुपर्ने भएकाले सरकारले अदालतसँग समन्वय गरिरहेको जानकारी दिएका छन्। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै दाहाल प्रचण्डले मिटर ब्याज पीड़ितहरूको समस्या समाधान अदालती प्रक्रियाबाट गर्नुपर्ने जानकारी दिएका हुन्। उनले टाठाबाट लगानी गर्नेहरूले पीड़ितलाई कपाली तमसुक बनाएर ऋण दिएको बताएका छन्। त्यस्तै बैंकिङ कागजात समेत बनाएर ऋण दिएको देखिएको भन्दै अदालत जाँदा पीड़कहरूकै पक्षमा फैसला हुन सक्ने अवस्था रहेको बताएका छन्। यस्तो यो समस्याको समाधान गर्न सरकार र अदालत मिल्नुपर्ने अवस्था रहेकाले अदालतसँग समन्वय भइरहेको जानकारी दिएका छन्। मिटर ब्याज पीड़ित लघु वित्त र सहकारीका ऋणीसँग वार्ता भइरहेको प्रचण्डले जानकारी गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री बन्छु भन्दै हिँड्दा आफूलाई अचम्म लागेको बताएका छन्। बुधबार सुनसरीको इनरुवामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै संसदमा राष्ट्रिय दलको मान्यता नपाएको दलको अध्यक्षले प्रधानमन्त्री बन्दैछु भन्नु हास्यास्पद रहेको ओलीको जिकिर रहेको छ। सत्तारूढ गठबन्धन दलमा पुष्पकमल दाहाल प्रचण्डपछि 1 वर्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउने सहमति भएको बताइएको छ। एकीकृत समाजवादीका नेताहरूले पनि अबको 10 महिनापछि माधव नेपाल प्रधानमन्त्री बन्ने ठोकुवा गर्दै आएका छन्। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने माधव कुमार नेपाललाई हर हालतमा रोक्ने कसरतमा रहेका छन्। आगामी 2084 सालको निर्वाचनमा एमालेले एकल बहुमत ल्याएर सरकार बनाउने ओलीको जिकिर रहेको छ। सरकारको असफलताले देश राजनीति र अर्थतन्त्र असफलतातिर गएको र समाज अराजक बनेको उनको जिकिर रहेको छ। उनले थपे जनता कतै उत्साहित हुने ठाउँ नपाएर, मन अडाउने ठाउँ नपाएर निराशामा रहेका छन्। यस अवस्थाको फाइदा लिएर विभिन्न प्रकारका प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर केही सड़कमै उपद्रो मचाउन निस्किएका छन्। अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन खरानीको डल्लो भएको टिप्पणी गरेका छन्। गठबन्धन कति समय जान्छ भन्ने विषय आफूहरूलाई थाहा नभएको बताएका छन्। तर त्यो खरानीको डल्लो भएकाले कुनै पनि बेला फुट्ने ओलीको टिप्पणी रहेको छ। यो खरानीको
डल्लो हो यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। अध्यक्ष ओलीले कांग्रेसको सोच विचार चिन्तन केही पनि नभएको बताएका छन्। कांग्रेसले सरकार र सत्तामा पुग्ने बाहेक केही थाहा नपाएको टिप्पणी गरेका छन्। सरकार फेरबदलको खेलमा एमाले नरहेको उनको भनाइ रहेको छ। गठबन्धनको खेलमा हामी छँदै छैनौं, हामी मिशन 2084 मा रहेका छौं। ओलीले आफूहरूको ध्यान मिशन 2084 मा केन्द्रित भएको जिकिर गरेका छन्। 2084 मा हुने चुनावमा एमाले बहुमत सहितको दलमा स्थापित हुने ओलीको दाबी रहेको छ। राष्ट्रियतालाई बलियो बनाउन, सुशासन र विकास कायम गर्न, जनताको निराशा चिर्न एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गरिने ओलीको जिकिर रहेको छ। नेकपा माओवादी केन्द्रको 2 दिनसम्म चलेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव विरुद्ध आवाज उठेका छन्। प्रचण्डको प्रतिवेदन विरुद्ध पार्टी संग्लो हुँदा मोहन वैद्य र बाबुराम भट्टराईले प्रतिवेदन लेखेर प्रतिवाद गरेका थिए। पार्टी विभाजन र भट्टराईले पार्टी छोडेपछि एकलौटी रूपमा पार्टी हाँकिरहेका प्रचण्ड विरुद्ध दोस्रो पुस्ताले आवाज उठाएका छन्। फागुन 15 र 16 गते चलेको स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्मा प्रभाकर लिखित रूपमा नै असहमति पत्र पेश गरेका छन्। उनले असहमति पत्रमा प्रचण्डको कार्य विभाजनको मापदण्ड प्रति नै असहमति जनाएका छन्। प्रचण्ड आफू प्रधानमन्त्री र पार्टी अध्यक्ष हुन पाउने, तर अरूको हकमा यो कुरा किन लागू नहुने भन्दै उनले प्रश्न उठाएका छन्। शर्माले भनेका छन्, जनप्रतिनिधिले पार्टीको जिम्मेवारी नलिने, नीतिगत व्यवस्था कार्यान्वयन गर्ने कुरा गर्दा स्वयं अध्यक्ष र सम्पूर्ण तहमा लागू गर्ने हो होइन भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। शर्माले विधान अधिवेशनमा पारित भएका निर्णयहरू सम्पादन गरेर कार्यान्वयनमा जानुपर्ने अवस्था गरेर विधि विहीनतालाई निरन्तरता दिएको आरोप प्रचण्डलाई लगाएका छन्। उनको असहमति पत्रमा भनिएको छ, विधान अधिवेशन लगतै बसेको स्थायी समितिको बैठकमा विधान बारे एजेन्डा नै नराख्नु, अधिवेशनले पारित गरेको निर्णयहरूको भाषिक रूपले सम्पादन गरी कार्यान्वयन गर्ने कार्यभार प्रति व्यवस्था गर्नु र पारित विषयलाई व्यवस्था गरी विधि विहीनतालाई निरन्तरता दिने उद्देश्य देखिनु दुखद कुरा रहेको छ। विधान अधिवेशनबाट पारित भएका निर्णयहरू सम्पादन गरी तुरन्त कार्यान्वयन गर्न माग गर्दछु। स्थायी कमिटिमा कार्य विभाजन एजेन्डा बारे गृह कार्यको नाममा पटक पटक बैठक सरेको र फागुन 15 गते प्रस्तावित भई असहमतिका बीच पारित गरिएका निर्णयहरू प्रति गम्भीर असहमति रहेको उनले उल्लेख गरेका छन्। माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेको छ। हिजो बुधबार बसेको स्थायी कमिटी बैठकले राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दलबाट पनि उम्मेदवार उठाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले संसद भवन प्रवेश गरेर आन्दोलन गर्ने मिटर ब्याज लघुवित्त पीड़ितहरूलाई बिना शर्त रिहाई गर्न सरकारसँग माग गरेको छ। बुधबार एमाले संसदीय दलले उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गर्दै सरकारको सुरक्षा कमजोरीकै कारण मिटर ब्याज लघुवित्त पीड़ितहरू संसद भवन प्रवेश गरेको भन्दै उनीहरूलाई बिना शर्त रिहाई गर्दै मुद्दा नचलाउन माग गरिएको छ। 48 जना महिला र 1 जना पुरुष आन्दोलनकारीलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। त्यस्तै एमाले सुरक्षा कमजोरी गर्नेलाई कारबाही गर्न माग गरेको छ भने मिटर ब्याज लघुवित्त पीड़ितको माग सम्बोधन गर्ने सुनिश्चितता गर्न समेत माग गरिएको एमाले सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। त्यस्तै बानेश्वर र सिंहदरबार वरिपरि सर्वसाधारणलाई हिँड्न समेत रोक लगाएर तारबार लगाएको भन्दै यस्तो काम बन्द गर्न उनले माग गरेका छन्। जवाफमा गृहमन्त्री श्रेष्ठले मिटर ब्याज लघुवित्त पीड़ितहरूको बिना शर्त रिहाई र मुद्दा नचलाउने गरी सहजीकरण गर्ने र मिटर ब्याज लघुवित्त पीड़ितको माग सम्बोधन हुने गरी वार्तामा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएको बर्तौलाले जानकारी दिएका छन्। मिटर ब्याज पीड़ित र सरकार बीचको वार्ता निष्कर्षविहीन भएको छ। बुधबार गृह मन्त्रालयमा भएको मिटर ब्याज पीड़ित र सरकार बीचको तेस्रो दिनको वार्तामा समस्या समाधानको लागि ठोस निर्णय हुन नसकेको बताइएको छ। वार्तापछि संचारकर्मीहरूसँग कुराकानी गर्दै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदूर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले सरकारले मिटर ब्याज पीड़ितको समस्यालाई गम्भीरतापूर्वक लिएको भए पनि समस्या समाधान गर्ने विषयमा निष्कर्ष
ननिस्किएको बताएका छन्। उनले आफूहरूको आन्दोलन जारी रहने पनि चेतावनी दिएका छन्। आफूहरूले फर्जी लिखित तमसुक दृष्टिबन्धक छिनुवा चेक सम्पूर्णलाई अवैध घोषणा गर्नुपर्ने, साउले जफत गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै साउहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने पनि आफूहरूको माग रहेको उनीहरूले जानकारी दिएका छन्। लोसपा छोडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका नेता राजेन्द्र महतो सहितका प्रदर्शनकारीसँग प्रहरीको घम्सा घम्सी परेको छ। दलबल सहित माइती घरको निषेधित क्षेत्र तोड्न पुगेका उनीहरूलाई सिंहदरबारको मूल गेट अगाडि भद्रकाली मन्दिर परिसरमै प्रहरीले रोकेको हो। घेरा तोड्न खोज्दा महतो सहितका नेता कार्यकर्तालाई प्रहरीले लछार पछार गरेको छ भने सोही क्रममा केही घाइते भएका छन्। 2064 फागुन 16 गते तत्कालीन सरकार र मधेसी मोर्चा बीचको 8 बुँदे सम्झौता कार्यान्वयन गराउन दबाव स्वरूप महतो निषेधित क्षेत्र तोड्न पुगेका थिए। अभियानको उपत्यका विशेष ब्युरोको आह्वानमा कालो ब्यानर सहित अघि बढेको महतो नेतृत्वको टोलीलाई छेक्न सुरक्षाकर्मी व्यापक रूपमा परिचालन गरिएको थियो। र्यालीमा निस्किनु अघि महेश्वरी भवन कमल पोखरीमा महतोले कार्यकर्तालाई आफ्नो अभियानको रणनीतिको साथै भावी योजना बारे प्रशिक्षण गरेका थिए। यसैगरी राष्ट्रिय मुक्ति क्रान्ति अभियान शुरू गरेका राजेन्द्र महतोले आफ्नो अगुवाईमा हिजो काठमाडौँको निषेधित क्षेत्र तोड्ने प्रयास भएको छ। माइती घरमा प्रहरी र प्रदर्शनकारीहरू बीच झडप भएको छ। महतोलाई साथ दिनको लागि उपेन्द्र यादवका नेताहरू पनि पुगेका छन्। यसरी महतोको आन्दोलनमा साथ दिन जाने उपेन्द्रको पार्टी जसपाका नेताहरूमा रामवचन यादव, ओम प्रकाश गुलजारी र ओम प्रकाश यादव, राम नरेश राय यादव रहेका छन्। माइती घरमा युवा नेता रमन पाण्डे बेहोस भएका छन्। हाम्रो भूमिका हामीलाई निषेध गर्न पाइँदैन भन्दै उनीहरू निषेधित क्षेत्र घोषणा गरिएको माइती घरतर्फ अगाडि बढेका थिए। यसै क्रममा उनीहरूको प्रहरीसँग केही बेर घम्सा घम्सी नै परेको थियो। यसैगरी निषेधित क्षेत्र तोड्न आन्दोलनमा उत्रिँदा घाइते भएका राजेन्द्र महतो उपचारको लागि ट्रमा सेन्टर पुगेका छन्। प्रहरीसँगको घम्सा घम्सीको कारण महतो केही बेर बेहोस भएका थिए। उनको खुट्टा रगताम्य रहेको थियो। सो क्रममा रमण पाण्डे पनि घाइते भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत 16 गते काठमाडौँ केन्द्रित जनसंघर्ष गर्ने भएको छ। पार्टीले फागुन 9 गते सरकार समक्ष पेश गरेको 40 बुँदे माग पूरा गराउन देशका सबै जिल्लामा जनदबावका कार्यक्रम सञ्चालन गर्ने र काठमाडौँमा चैत 16 गते जनसंघर्ष गर्ने निर्णय भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाले फागुन 23 गते जिल्ला तहमा यसरी बैठक र प्रशिक्षण, फागुन 28 गते संघीय र प्रदेश सभा निर्वाचन क्षेत्र र सबै स्थानीय तहमा तयारी बैठक गर्ने निर्णय गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार चैत 7 गतेसम्म सबै जिल्लामा प्रचारात्मक कार्यक्रम, घर दैलो, कोण सभा र साना ठूला सभा गरिनेछ। त्यस्तै चैत 10 गते देशका मुख्य शहरमा मोटरसाइकल र्याली, चैत 14 गते पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले राष्ट्रिय झण्डा सहित राजधानीमा परेड प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको छ। काठमाडौँ महानगरपालिकाकी एक महिला कर्मचारीले मेयर बालेन शाहले आफूलाई मानसिक यातना दिएको आरोप लगाएकी छिन्। महानगरकी वरिष्ठ कानून अधिकृत 8औं तह सुस्मिता घिमिरेले मेयर शाहले आफूलाई लामो समयदेखि जिम्मेवार विहीन बनाएर टर्चर दिएको आरोप लगाएकी हुन्। महानगरको कानून विभागमा दरबन्दी आवश्यक हुँदा समेत आफूलाई नराखेर मेयर बालेन शाहले आफ्ना नजिकका मान्छेलाई राखेको उनको आरोप रहेको छ। घरमा बस्दा जागिर जाने डरले कार्यालयमा हाजिर गरेर फर्किनु पर्ने बाध्यता रहेको उनको गुनासो रहेको छ। अफिस जाउँ भने कुर्सी टेबल केही पनि रहेको छैन, नजाउँ भने सानो गल्तीले जागिर जान्छ। प्रशासनमा चरम राजनीति रहेको छ। मेयरले आफ्नो कार्यालयमा के भइरहेको छ भनेर हेर्नु पर्ने हो, तर हेरेका छैनन्। पत्रकारसँग उनको गुनासो रहेको छ। उनले सामाजिक सञ्जालमा स्ट्याटस नै राखेर आफूमाथि अन्याय भएको बताएकी छिन्। विभिन्न 6 बुँदे माग राख्दै चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले पुनः सत्याग्रह गर्ने चेतावनी दिएका छन्। बुधबार एक विज्ञप्ति जारी गरी उनले आफूसँग विगतमा भएका सहमति कार्यान्वयन, मेडिकल शिक्षा र स्वास्थ्य सेवा सुधारका साथै संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा 6 बुँदे माग सार्वजनिक गरेका छन्। केसीले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ता पारिएका
परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउन माग गरेका छन्। त्यस्तै भेला हुने र प्रदर्शन गर्न पाउने संविधान प्रदत्त नागरिक अधिकार तत्काल फिर्ता गर्न माग गरेका छन्। काठमाडौँको माइती घर, नयाँ बानेश्वर, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायतका क्षेत्रमा सरकारले तोकेको निषेधित क्षेत्र हटाउन र भेला हुन तथा प्रदर्शन गर्न पाउने अधिकार दिन डाक्टर केसीले माग गरेका छन्। आफूसँग विगतमा भएका सहमति अनुसार कैलालीको गेटामा तत्काल स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउन, चिकित्सा शिक्षा ऐन अनुसार सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज स्थापना गर्न र इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल खोल्न केसीले माग गरेका छन्। धरानमा विमानस्थल बन्न नसक्ने नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष सार्वजनिक भए लगतै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती विरुद्ध खनिन शुरू गरेका धरानका मेयर हर्क साम्पाङ अझै रोकिने छाँटकाँटमा रहेका छैनन्। मंगलबार दिउँसोदेखि मन्त्री किराँती विरुद्ध निरन्तर क्षुद्र शब्दमा स्टाटस लेख्दै आएका उनले लगभग 1 दर्जन स्टाटस लेखिसकेका छन्। उनले मन्त्री जस्तो उच्च पदमा पुगेको मान्छेले पनि विमानस्थल बनाउन नसकेको भन्दै तथा नाम गाली सहितका स्टाटसको वर्षा नै लगाएका छन्। मेयर साम्पाङले धरानमा विमानस्थल बनाउनै पर्ने जिकिर गरे पनि मन्त्री किराँतीको निर्देशनमा नागरिक उड्डयन प्राधिकरणले धरानमा टोली पठाई विस्तृत सम्भाव्यता अध्ययन गरेको थियो। तर अध्ययनपछि प्राधिकरणले धरानमा विमानस्थल बनाउन सम्भव नरहेको निष्कर्ष निकालेको थियो। धरान क्षेत्रमा विमानस्थल बनाउँदा विद्यमान वायु नीति 2063 विपरीत हुने प्राधिकरणको अध्ययन प्रतिवेदनमा उल्लेख रहेको छ। बालकुमारी घटनापछि तत्कालीन ललितपुरका सिडिओबाट हटाइएका विवादास्पद छविका सहसचिव रुद्र प्रसाद पण्डितले गृह मन्त्रालयमा महत्वपूर्ण जिम्मेवारी पाएका छन्। पण्डितकै आदेशमा कोरियन भाषा परीक्षा ईपीएस कार्यालय परिसरमा भएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा 2 जना युवकको अकालमै ज्यान गएको थियो। बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक नहुँदै गृह मन्त्रालयले पण्डितलाई कर्मचारी महाशाखा प्रमुखको जिम्मेवारी दिएको छ। उनले कार्यभार समेत सम्हालिसकेका छन्। बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रमुख प्रतिपक्ष लगायत अन्य दलहरूले संसदमा विरोध गरिरहेका छन्। तर गृह मन्त्रालयले भने सोही घटनामा संलग्न तत्कालीन सिडिओ पण्डितलाई महत्वपूर्ण जिम्मेवारी दिएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य खगराज भट्टले हिजको स्थायी समिति बैठकको निर्णयमा गम्भीर असहमति दर्ज गरेका छन्। उनले आफ्नो 34 वर्षको राजनीतिक र सांगठनिक जीवन समाप्त पार्ने डिजाइन अनुसार स्थायी समितिले निर्णय गरेको टिप्पणी गरेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर उनले 4 प्रश्न गरेका छन्। स्थायी समिति बैठकले गरेको निर्णयले सुदूरपश्चिम प्रदेशको पार्टीभित्र देखिएको अराजकतालाई निरुत्साहित गर्ने वा प्रोत्साहित गर्ने भन्दै उनले प्रश्न उठाएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य समेत रहेका खगराज भट्टले आफ्नो जिम्मेवारी खोसिएकोमा गम्भीर असहमति जनाएका हुन्। बुधबार बसेको स्थायी समिति बैठकले उनलाई सुदूरपश्चिम प्रदेश सभाको संसदीय दलको नेताबाट हटाउने बहुमत सांसदको निर्णय अनुमोदन गरेको थियो भने सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी पनि खोसेको थियो। बुधबार बेलुका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एक पत्र लेखी भट्टले स्थायी समितिको निर्णयले आफ्नो व्यक्तिगत र राजनीतिक जीवन समाप्त पार्न खोजेको टिप्पणी गरेका छन्। उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यो निर्णयले सुदूरपश्चिममा पार्टीभित्र देखा परेको अराजकतालाई निरुत्साहित गर्छ कि प्रोत्साहित भन्दै प्रश्न गरेका हुन्। शहरी विकास मन्त्री सीता गुरुङले फोहोर मैला व्यवस्थापन गर्न स्थानीय तह र प्रदेश सरकारको पनि उत्तिकै दायित्व रहेको बताएकी छिन्। उनले स्वच्छ, सफा र व्यवस्थित शहर निर्माणमा 3वटै तहका सरकार बीच प्रशस्त समन्वय र सहकारीको खाँचो भएको बताएकी हुन्। बुधबार मन्त्रालयमा राष्ट्रिय शहरी नीतिलाई अन्तिम रूप दिन आयोजित प्रदेश सरकार मन्त्रीहरूको छलफलमा मन्त्री गुरुङले बढ्दो शहरीकरणलाई व्यवस्थित गर्न आवश्यक रहेको बताएकी हुन्। पछिल्लो समय मानिसहरू शहर केन्द्रित बसोबासमा आकर्षित रहेका छन्। सुविधा सम्पन्न शहरमा प्रवृत्ति बढेको छ। उनले भनिन्, अहिले शहर भनेको धेरै घर र भिडभाड हुने, जताततै फोहोर मैला र अव्यवस्थित हुन्छ भन्ने अवस्था रहेको छ। यसमा बदलाव ल्याउन व्यवस्थित शहरी नीति र 3वटै सरकारको समन्वयात्मक कार्यनीति आवश्यक रहेको छ। उनले गाउँबाट शहरतिर बसाई सराईको ट्रेन्ड रहेको भन्दै देशैभरिका ठूला साना र शहर उन्मुख क्षेत्रहरूमा फोहोर मैला व्यवस्थापन प्रमुख चुनौतीको रूपमा देखा परेको बताएकी हुन्।
मोहन वैद्य निकट अखिल क्रान्तिकारीले बर्दियाको बडैयाताल गाउँपालिका शिक्षा शाखा प्रमुख विष्णु प्रसाद ढकाललाई कालो मोसो दलेका छन्। पालिकामा रहेका शिक्षा सम्बन्धी विभिन्न काममा ढकालले भ्रष्टाचार गरेको आरोप लगाउँदै संगठनले कारबाही गरेको दावी गरेको छ। राम्रो नतिजा ल्याउने स्कुललाई प्रोत्साहन भत्ता नदिई कमिसनको लागि आफ्नो अनुकूलको अर्कै विद्यालयलाई प्रोत्साहन भत्ता दिने गरेको, करार शिक्षक नियुक्तिको लागि विषय विज्ञ सूचीकृत नगरी कमिसनको लागि आफू अनुकूलको मनोमानी ढंगले विषय विज्ञ राखी करार शिक्षक नियुक्ति गर्ने गरेको, विद्यालयमा अनुगमन तथा निरीक्षणको नाउँमा प्रहर शिक्षकहरूलाई अपमान र अभद्र व्यवहार गरेको लगायतका आरोप लगाइएको छ। ढकाललाई कारबाही गरेपछि जारी गरेको विज्ञप्तिमा विभिन्न आरोप लगाइएको बुझिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्थानीयको पेट काटेर जम्मा गरेको पुँजी मासेर ऋण माफी गर्न नसकिने बताएका छन्। सहकारी र लघु वित्त पीड़ितलाई उपयोग गरेर केही मानिसले राजनीतिको रोटी सेकाउन थालेको भन्दै महतले ऋण तिर्नु पर्दैन भन्ने समूहमा कोही लाग्न नहुने बताएका छन्। बुधबार नवलपरासी औद्योगिक व्यापार मेला तथा कृषि पर्यटन व्यापार मेलाको उद्घाटन गर्दै मन्त्री डाक्टर महतले यस्तो जिकिर गरेका हुन्। एक थरीले सहकारी र लघु वित्त पीड़ितलाई उपयोग गरेर राजनीतिको रोटी सेकाउन थालेका छन्। मेरो पछि लाग्यो भने ऋण तिर्नु पर्दैन, माफी पाइन्छ भन्दै एक थरीले लघु वित्त पीड़ितलाई बोकेर हिँडेका छन्। उनले भने साँच्चै तिर्नु पर्दैन भनेर पीड़ित पनि पछि लागेर हिँडेका छन्। स्थानीयले पेट काटेर जम्मा गरेको पुँजी मासेर ऋण माफी गर्न सकिँदैन, उनले लिने र दिने दुवैको गल्ती भएको समेत बताएका छन्। ब्याज दर घटाएको र अझै घट्ने क्रममा रहेको भन्दै उनले भने जसले ऋण लिएको छ उहाँहरूलाई ब्याज दरमा राहत दिन सकिन्छ, ऋण तिर्नेलाई समय दिन सकिन्छ, त्यो राहत हो। ऋण लिएर तिर्दैन भन्न पाइँदैन। ऋण तिर्न राहत दिन सकिने भए पनि ऋण माफी नहुने उनको भनाई रहेको छ। धेरै ऋण लिने समस्यामा परेको हुनाले ब्याज दर घटेको छ भन्दै उनले हिजो ऋण लिएकाहरूले अहिले ऋण लिन सक्ने स्थिति भएन, नयाँ ऋण लिन चाहनेहरूले पहिलाको समस्या देखेर तर्सिएका छन्। यही कारण बैंकमा तरलता भए पनि ऋण प्रवाह हुन सकेको छैन, तर बिस्तारै यसमा सुधार आउनेछ। अर्थमन्त्री डाक्टर महतले व्यवसायीहरूलाई उच्च मनोबलका साथ लगानी गर्न अनुरोध गरेका छन्। उनले भने आत्मविश्वास बढाऊ, अब अर्थतन्त्र अगाडि बढ्छ, अहिलेको जस्तो अवस्थामा रहँदैन। बिस्तारै निर्माण क्षेत्रमा माग बढेको छ, सिमेन्ट रडको माग बढेको छ। नीतिगत सुधारका धेरै काम भएकाले व्यवसायीहरू ढुक्क भएर लगानी गर्नुपर्ने बताएका छन्। उनले एउटाले फाइदा गरेको व्यवसायतिर सबै नलागी नयाँ सम्भावनाको खोजी गर्न पनि व्यवसायीलाई आग्रह गरेका छन्। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबा पक्राउ परेकी छिन्। कुटपिट तथा अंग भंग मुद्दामा सिन्धुपाल्चोक प्रहरीले उनलाई बुधबार 12 विषयबाट पक्राउ गरेको हो। वाइबा सिन्धुपाल्चोक पुगेको जानकारी पाएपछि काठमाडौँ प्रहरीले त्यहाँको प्रहरीसँग समन्वय गरेर उनलाई नियन्त्रणमा लिएको छ। केही दिन अघि शर्मिला वाइबा पवनकी पत्नी सुमिना खालिङ र बहिनी गंगा पवन बसेको घरभित्र गएर उनीमाथि हातपात गरेका थिए। अनुहारमा चोटै चोट लिएर पवनले पत्रकार सम्मेलन गरेका थिए। पवनको पत्नीसँग विवाद चलिरहेको छ। सिन्धुपाल्चोकबाट पक्राउ परेकी सामाजिक अभियन्ता शर्मिला वाइबालाई काठमाडौँ ल्याइएको छ। कलाकार खतिवड़ाले आफूमाथि कुटपिट भएको भन्दै वाइबा विरुद्ध प्रहरी विरुद्ध महाराजगंजमा जाहेरी दिएका थिए। कुटपिट गर्न नहुने कसुरमा खतिवड़ाले जाहेरी दिएका थिए। युट्युबर मनोज मानव कारागार चलान भएका छन्। सामाजिक अभियन्ता तारा बरालको जाहेरी पछि नेपाल प्रहरीको साइबर ब्यूरोले युट्युबर मनोज मानवलाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले केही दिन अघि मनोजलाई मुद्दापुर पक्षको लागि थुनामा पठाउने आदेश गरेको हो। मनोज मानवलाई साइबर अपराध सम्बन्धी मुद्दामा दोस्रो पटक पक्राउ गरिएको थियो। अघिल्लो मुद्दामा उनी धरौटीमा छुटेका थिए। साइबर अपराधमा सामान्यतया आरोपीहरू धरौटीमा छुट्ने गरेका छन्। नेपाल कांग्रेस निकट नेपाल विद्यार्थी संघका संस्थापन हितर समूहले सभापति दुजाङ शेर्पाको राजीनामा मागेका छन्। 3 दिन अघि काठमाडौँमा बसेको बैठकको निर्णय हिजो बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। सभापति शेर्पाले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय उल्लंघन गर्दै विभिन्न जिल्लामा मनोमानी ढंगले जिल्ला अध्यक्षको जिम्मेवारी दिने काम गरेको भन्दै राजीनामाको माग गरिएको छ। उनीहरूले मनोमानी ढंगले व्यक्तिगत स्वार्थमा लिप्त भएर गरिएका सबै निर्णय
निर्णय खारेज गर्न कांग्रेस केन्द्रीय कार्य समितिको ध्यान आकर्षण गराउने निर्णय गरिएको नेविसंघ केन्द्रीय सदस्य प्रेमिका राणा मगरको भनाई रहेको छ। व्यक्तिगत स्वार्थको कारण देशभर संगठनलाई धरायासी बनाउँदै लैजाने अवस्था भइरहेको प्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै उनले विधि विधान विपरीत अध्यक्षले गरेको कामलाई सचेत गराउने काम मात्रै गरेको जिकिर गरेकी हुन्। आफ्नो पक्षले बारम्बार छलफलको लागि बोलाउँदा पनि अध्यक्ष नआएको, आफू खुशी ढंगले कार्यक्रम गर्दै हिँडेको संस्थापन इतर समूहको आरोप रहेको छ। शेर्पाबाट अब संगठन अघि नबढ्ने उनीहरूको निष्कर्ष रहेको छ। एक साता अघिको घटनालाई लिएर अहिले पनि त्रसित मनोभावमै रहेका छन् सवारी चालक चौधरी। चितवनको सनराइज इंग्लिश बोर्डिङ स्कूलका बस चालक उनले गत बुधबार अप्रत्याशित घटनाको सामना गर्नु परेको थियो। विद्यार्थीलाई उतारेर बसलाई युटर्न गर्ने क्रममा पछाडि कारमा आएका एक व्यक्तिले चौधरीलाई हप्की दप्की गरे। ती व्यक्तिले आफ्नो कठालो समातेर पेस्तोल समेत तिर्साएको चौधरीले बताएका छन्। मेरो कलर समातेर तान्दै पेस्तोल ताक्नु भयो। उनी भन्छन् बालबच्चा डराएर रुन थाले। एकजना बच्चालाई सातो गएर ज्वरो नै आएको भनेर अभिभावकले स्कूलमा कम्प्लेन गर्नु भएको छ। बालबच्चा लिएर हिँडेको बस भित्रै पेस्तोल ताकिएपछि चौधरी आत्तिएका थिए। उनले स्कूलमा रिपोर्ट गरे। स्कूलले प्रहरीलाई खबर गर्यो। प्रहरीले घटनाबारे सामान्य अनुसन्धान गरे पनि कुनै पनि तथ्य बाहिर ल्याउन सकेको छैन। घटनामा संलग्न व्यक्ति पूर्व युवराज पारस शाह नै भएको प्रत्यक्षदर्शीहरूको दाबी रहेको छ। तर गाडी चालक चौधरी आफूले ती व्यक्तिको अनुहार राम्रोसँग नदेखेको बताएका छन्। सनराइज स्कूलले घटना भएको पुष्टि गरे पनि ती व्यक्ति पारस हुन् वा होइनन् भन्ने यकिन भने गरेको छैन। केही दिन अघि पूर्वराज परिवार भ्याक्सिन मनाउन चितवन आएका थिए। उनीहरूले चितवनमा 11 दिन बिताएका थिए। पटिहानी स्थित सोल्टी क्राउन प्लाजालाई पूर्वराज परिवारले मुकाम बनाएका थिए। त्यही नै गत फागुन 7 मा पूर्व रानीको जन्मदिन मनाइएको थियो। स्रोतका अनुसार पूर्व रानीको जन्मदिनमा पारस सहभागी भएनन्। पूर्व राजाले नै उनलाई नआउन भनेको स्रोतको दाबी रहेको छ। त्यसको 3 दिनपछि 9 गते पारस आफ्ना केही साथीहरू लिएर पटिहानी गएका थिए। जाने क्रममा बाटोमा घटना भएको स्रोतको दाबी रहेको छ। पूर्व राज परिवार निकट स्रोतले घटनामा संलग्न व्यक्ति पारस भए पनि उनले पेस्तोल भने नताकेको बताइएको छ। निर्वाचन आयोगले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको लागि मतदाता नामावली अद्यावधिक तथा अन्तिम नामावली प्रकाशन कार्यक्रम 2080 स्वीकृत गरेको छ। कार्यक्रम अन्तर्गत आयोगले यही फागुन 28 गते मतदाता नामावली अघि नै सहित 22 गते अद्यावधिक गरी तयार गरिएको अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य र बजाङ क को प्रदेश सभा सदस्यको रिक्त पदमा उपनिर्वाचनको मिति निर्धारण भएको छ। आयोगले मतदाता नामावलीमा रहेका त्रुटि सच्याउन, दोहोरो नाम हटाउन, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन र झुटा विवरण दिई नाम समावेश भएको भए उजुरी दिन यही फागुन 29 गतेदेखि आगामी 5 गतेसम्मको अवधि निर्धारण गरेको छ। काठमाडौँ महानगरपालिकाले सड़क पेटी खनेर अलपत्र पार्ने व्यक्तिलाई 1 लाख रुपियाँ जरिमाना तिराएको छ। काठमाडौँ महानगरपालिका 13 का दीपक कुमार कादमियनलाई सड़क पेटी भत्काएर अलपत्र अवस्थामै छोडेको पाइएपछि सो जरिमाना तिराइएको महानगरले जानकारी दिएको छ। कामको लागि सड़क पेटी भत्काएपछि जस्ताको त्यस्तै बनाएर छोड्नु पर्छ। भत्काएर भद्रगोल बनाएर छाड्नु भएन नि महानगर प्रहरीले भनेको छ। त्यही भएर उनलाई जरिमाना तिराएका छौं। महानगरले यस अगाडि फोहोर जथाभावी फाल्ने, सड़क पेटीमा सामग्री थुपार्ने लगायतलाई जरिमाना तिराउँदै आएको छ। काठमाडौँको सुन्धारामा फुटपाथ व्यवसायी र नगर प्रहरी बीच झडप भएको छ। फुटपाथ व्यवसाय हटाएको काठमाडौँ महानगरपालिकाले पछिल्लो समय राति 9 बजेपछि राख्न दिने भनेको छ। तर साँझ 7 बजेपछि नै फुटपाथमा व्यवसाय गर्न थालेको भन्दै बुधबार साँझ नगर प्रहरीले व्यवसायीहरूलाई हटाएको थियो। त्यस क्रममा सुन्धारा क्षेत्रमा झडप भएको छ। नगर प्रहरी केहीलाई पक्राउ गर्नुको साथै लाठी हानेपछि व्यवसायीहरूले प्रतिकार गरेका थिए। नगर प्रहरीले 81 बल प्रयोग गरेर दुःख दियो। फुटपाथ व्यवसायी कुमार सापकोटाले भने हाम्रा 3-4 जना साथीलाई पक्राउ गरेर लगेका छन्। नगर प्रहरी प्रमुख राजु पाण्डेले भने नगर प्रहरीलाई ढुङ्गा मुडा गरेपछि हामीले प्रतिकार गरेको जानकारी दिएका छन्। उनका अनुसार नगर प्रहरी उपरीक्षक मनोज लामिछाने सहित 7 जना घाइते भएका छन्।
छत्रदेव गाउँपालिकामा रहेको बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा दक्ष जनशक्ति नहुँदा भिडियो एक्सरे सेवा सञ्चालन हुन सकेको छैन। प्राथमिक केन्द्रमा 2वटा भिडियो एक्सरे मेसिन रहे पनि दक्ष जनशक्तिको अभावमा 1 वर्षदेखि भिडियो एक्सरे सेवा सञ्चालन हुन नसकेको केन्द्रका प्रमुख विष्णु खनालले जानकारी दिएका छन्। अहिले सेवाग्राही भिडियो एक्सरे गर्न जिल्ला अस्पताल सन्धी खर्क र निजी क्लिनिकमा जान बाध्य रहेका छन्। सबैभन्दा बढी गर्भवती महिलाहरू मर्कामा परेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र अर्घखाँचीको छत्रदेव गाउँपालिका, पाडिनी गाउँपालिका र गुल्मीको छत्रकोटसम्मका सेवाग्राही आउने गरेका छन्। पूर्वी नेपालका पहाड़ी जिल्लाहरूमा उत्पादन भएको गाँजा मोरङको सीमावर्ती क्षेत्रमा भण्डारण गरी भारतमा बिक्री गर्न गिरोह सक्रिय रहेको पाइएको छ। गएको 1 महिनाको अवधिमा मात्र प्रहरीले झण्डै 2000 किलो गाँजा बरामद गरेपछि गाँजा ओसार पसारमा ठूलो गिरोह रहेको निष्कर्षमा प्रहरी पुगेको छ। ओसार पसार बेचबिखण्ड प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको गाँजा धनकुटा, उदयपुर, तेह्रथुम, भोजपुर लगायतका जिल्लामा उत्पादन गरी भारत पुर्याउने गरिएको प्रहरी अनुसन्धान खुलेको कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुमन कुमार तिम्लिसिनाले जानकारी दिएका छन्। प्रहरीले गाँजा लगायत लागू औषध सहित चालू आर्थिक वर्षको माघसम्ममा 758 जनालाई पक्राउ गरेको छ। अघिल्लो आर्थिक वर्षमा प्रहरीले 1151 जनालाई पक्राउ गरेको थियो। बेनी नगरपालिकाले हानिकारक सुर्तीजन्य पदार्थ हुक्का सेवन एवं बिक्री वितरणमा निषेध गरेको छ। स्थानीय वातावरण र मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने भएकाले हुक्कालाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको नगरपालिकाले जानकारी दिएको छ। नगर प्रमुख सुरत केसीले सरकारवालासँग छलफल र कार्यपालिकाको निर्णय अनुसार स्वास्थ्यको लागि हानिकारक र लागू औषधको लत बसाउने हुक्कालाई प्रतिबन्ध लगाइएको जानकारी दिएका छन्। हुक्का, खैनी, चुरोट भन्दा पनि बढी हानिकारक सुर्तीजन्य पदार्थ हुक्का किशोर किशोरीहरूलाई लागू औषधको लतमा फसाउने कारण बनेको छ। सामाजिक र सुरक्षा चुनौती बढाएकाले नगर क्षेत्रमा हुक्का प्रतिबन्ध लगाइएको उनले जानकारी दिएका छन्। AP1 टेलिभिजनबाट निर्माण तथा प्रसारण हुँदै आएको अन्तर्राष्ट्रिय फ्रेन्चाइज गायन रियालिटी शो नेपाल आइडलको 5औं संस्करण फागुन 24 गतेदेखि प्रसारण हुने भएको छ। 5औं संस्करणमा देशैभरिबाट 152 जना छानिएका छन्। उनीहरूले आगामी चरणको लागि प्रतिस्पर्धा गर्नेछन्। देशभर भएका ओपन अडिसनदेखि जज राउण्ड अडिसनका जीवन्त प्रस्तुति श्रृंखलाहरूमा देखाइने AP1 टेलिभिजनले जानकारी दिएको छ। गायन प्रतिस्पर्धा मार्फत आफूभित्र छरिएर रहेका प्रतिभालाई उजागर गर्ने एउटा अभूतपूर्व प्लेटफर्म नेपाल आइडल रहेको र यसले नयाँ प्रतिभाहरूलाई विशेष अवसर दिँदै आएको AP1 ले जानकारी दिएको छ। नेपाल आइडलले 5औं संस्करणको लागि झापाको बिर्तामोड, महोत्तरीको बर्दिवास, मकवानपुरको हेटौडा, कैलालीको हत्तरिया, सुर्खेतको वीरेन्द्रनगर, दाङको घोराई र कास्कीको पोखरा र काठमाडौँमा अडिसन लिएको थियो। पोखरामा पर्यटकलाई हैरान बनाउने 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पोखराको पृथ्वी चोक, मुस्ताङ चोकमा यात्रु र पर्यटकलाई दुःख दिनेलाई प्रहरीले पक्राउ गरेको छ। पर्यटकलाई सवारीबाट जबरजस्ती ओह्राल्ने, बाटो छेक्ने, राम्रो होटल मिलाइदिन्छु भनेर झोला तान्दै पैसाको बार्गेनिङ गरेकाले पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका 9 जनालाई नै सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा जिल्ला अदालत कास्कीबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीले अवैध हुण्डी कारोबारमा संलग्न रहेको आरोपमा एक चीनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा संघाईका ज्याउज्यू रहेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनको साथबाट 12 लाख रुपियाँ बरामद भएको छ। प्रहरीले विशेष सूचनाको आधारमा उनलाई बुधबार भक्तपुर मध्यपुर ठिमी 3 गट्ठा घरबाट पक्राउ गरेको हो। पोखरामा माछा मार्ने क्रममा बेपत्ता युवकलाई खोज्न आज बिहिबार सेती नदीको बाँध खोलिने भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले फागुन 17 गते बिहिबार बिहान आज 8 बजेदेखि द्वीपमा रहेको बाँध खोल्न लागि जानकारी दिएका छन्। प्रहरीले बाँध खोल्दा तल्लो तटीय क्षेत्रमा पानीको बहाव बढ्ने भएकाले सुरक्षित रहन पनि आग्रह गरिएको छ। उक्त मितिर समयमा सेती नदीमा पानीको बहाव बढ्न सक्ने हुँदा वरिपरि काम गर्ने तथा
तथा आवत जावत गर्ने मानिसहरू चनाखो भई कार्य गर्नु हुन, नदीको किनारमा नजान हुन र सतर्कता अपनाउन हुन अनुरोध गरिएको प्रहरीको सूचनामा भनिएको छ। सेती नदीमा माछा मार्ने क्रममा फागुन 13 गते साँझबाट पोखरा 1 सिम्पानीका सार्की लामा तमाङ सम्पर्क विहीन रहेका छन्। पोखरा महानगरपालिका 17 महत गौडा स्थित सेती नदीमा माछा मार्ने क्रममा एकजना मृत फेला परेका थिए। मृत फेला पर्नेमा पोखरा 1 कसरी बस्ने 40 वर्षीय गंगा तमाङ रहेका छन्। सँगै माछा मार्न गएका 3 जना सकुशल उद्धार हुँदा सार्की लामा तमाङको अवस्था भने अहिलेसम्म अज्ञात नै रहेको छ। मकवानपुरको बकैया गाउँपालिका 7 को मान दमारमा एक बिजुलीको पोल ढलेर लाग्दा स्थानीय वडा सदस्यको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही वडाका वडा सदस्य 40 वर्षीय रामकुमार तितुङ रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। आफ्नै घर अगाडि हिँडिरहेको अवस्थामा 81 बिजुलीको पोल ढल्दा लागेर उनी सख्त घाइते भएपछि उपचारको लागि चुरे हिल अस्पतालमा लगिएको र त्यहाँ उपचार सम्भव नभएपछि भरतपुर स्थित मेडिकल कलेज लगिएको थियो। उनको उपचारको क्रममा हिजो मृत्यु भएको भण्डारीले जानकारी दिएका छन्। मृतक तितुङको शव हाल सोही अस्पतालमा रहेको र घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक भण्डारीले जानकारी दिएका छन्। श्रीमतीको हत्या गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। प्रहरीले 35 वर्षीय श्रीमती चेत कुमारी विकको हत्या गरेको आरोपमा दुधौली नगरपालिका 14 ज्यामीटार बस्ने 35 वर्षीय बुद्धबहादुर विकलाई हिजो बुधबार पक्राउ गरेको छ। सोही ठाउँ स्थित खेतमा काम गर्ने क्रममा बुद्धले कोदालो प्रहार गर्दा चेत कुमारीको घटनास्थलमै मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी दुधौलीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा छात्राको शंकास्पद मृत्यु भएको छ। कक्षा 8 मा पढ्ने 14 वर्षीय शालिन पोखरेल शनिबार मृत अवस्थामा भेटिएकी थिइन्। झुण्डिएको अवस्थामा खबर आएपछि घटनास्थल पुगेर घटनाबारे अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारीले जानकारी दिएका छन्। डीएसपी भण्डारी भन्छन्, घटनामा संलग्न आरोपमा 3 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौं। प्रहरीले स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल र होस्टेलका वार्डनलाई पक्राउ गरेको छ। शालिन 2 वर्षदेखि सो होस्टेलमा बसेर पढ्ने गरेकी थिइन्। बुवा र आमा सम्बन्ध विच्छेद गरेर उनकी आमा दुबई र बुवा काठमाडौँमा रहेका छन्। उनी पछिल्लो समय रत्ननगर 15 स्थित माधवपुरमा रहेको मामा घरमा बस्दै आएकी थिइन्। डोरी लगाएर पंखामा झुण्डिएको अवस्थामा प्रहरीले शव बरामद गरेर पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पताल पठाएको हो। पक्राउ गरिएकाहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा जारी दर्ता गरेर अनुसन्धान भइरहेको डीएसपी भण्डारीले जानकारी दिएका छन्। नेपाल त्रिकोणात्मक टी20 आइसिरिज अन्तर्गत नेदरल्याण्ड सँगको खेलमा 2 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 182 रन मात्र बनाएको हो। नेपाललाई जितको लागि अन्तिम ओभरमा 15 रन चाहिएको थियो। दिपेन्द्र सिंह एरीले पहिलो बलमा चौका र दोस्रो बलमा छक्का हान्दै नेपाललाई जित नजिक पुर्याएका थिए। तेस्रो बलमा दोस्रो रन लिने क्रममा करण केसी रन आउट भए। चौथो बलमा एरी व्यक्तिगत 63 रनमा बोल्ड भए। टिमलाई 3 बलमा 4 रन चाहिएको अवस्थामा ठूलो शट खेल्न अघि बढेका उनको ब्याटले बल नै भेटाएन। उनले आउट हुनु अघि 34 बलमा 6 चौका र 3 छक्का हानेका थिए। नेपालको स्कोर 126 हुँदा सोमपाल कामी 6औं विकेटको रूपमा आउट भएका थिए। सन्दीप जोरा व्यक्तिगत 8 रनमा आउट भए। रोहित पौडेलले अर्धशतक पूरा गर्दै आउट भएका थिए। कुशल मल्ल 11 र आसिफ शेख 34 रनमा आउट भए। कुशल भोर्तेल फेरि पनि खाता नै नखोली आउट भएका छन्। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको नेदरल्याण्ड्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 184 रन बनाएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।